नत्र बलिका दरबारमा आइसकेर पनि 3 पाउ भूमि मात्र माग्ने। यसो भन्दा वामनदेव दिनु छ भने 3 पाउ भूमि दिनुस्, मलाई अहिले त्यति मात्र चाहिएको छ, नभए दिन्न भन्नुस्। किन जति चाहियो, ब्राह्मणको स्वभाव के हो भने जति एकदम निता विक्रमादित्य जस्ता राजाहरू आउँछन् जसका रक्षामा बेताल आदि आफै आएर बसेका छन्, तिनले कलिको प्रभाव बढ्न नदिएको देखे पछाडि गएर भगवान जगन्नाथ नीलाचल पर्वतमा गएर भगवान जगन्नाथको प्रार्थना गर्न लाग्यो। भगवान सन्तुष्ट भएर आएर भगवान के हुनुहुन्छ, सम हुनुहुन्छ, सबैप्रति सबैलाई समान व्यवहार गर्नुहुन्छ। यो त हिरण्यकश्यपले पनि भन्थ्यो कि यो पहिले विष्णु बडो समान थियो, देवताहरूले चाप्लुसी गरेर आफ्नो पक्षमा पारे, त्यही भएर मेरो भाइलाई हिरण्याक्षको चाहिँ वध गर्यो विष्णुले भन्थ्यो। अर्थात् भगवानको समता सम्बन्धमा, समभाव सम्बन्धमा असुरहरूलाई पनि कुनै शङ्का थिएन। भगवान सम हुनुहुन्छ। कलिले आएर जब प्रार्थना गर्यो, कलिको प्रार्थना सुनेर भगवान सन्तुष्ट हुनुभयो र राजा बलिलाई आज्ञा दिनुभयो कि यो कलिको सहयोग गर्नु रे, कलिलाई सहायता गर्नु रे, कलिका लागि कलिको प्रभाव विस्तार गर्नुमा तिमीले सहयोग गर्नु, सहायता गर्नु। यस प्रकार आज्ञा दिए पछाडि बलि महाराज अब कसलाई भन्ने, आफै गएर के गर्ने कि बल्ल भगवान विष्णुको भक्ति प्राप्त भएका व्यक्तिलाई फेरि त्यो कलिको सहायता गर्नु, सहयोग गर्नु त्यति उचित लागेन। बलिले प्रेषित पठाउनु भयो दैत्य कोषलाई, इन्जिनियर, दैत्यहरूको विशिष्ट इन्जिनियरलाई, मयलाई। र मयले आएर मयलाई जब भन्नुभयो यो कलि पुरुषको सहयोग गर्नु तिमीले भन्दा, कलिलाई गएर मयले प्रश्न गर्छन् कस प्रकार तिमीलाई सहयोग गर्न सक्छु भन्दाखेरि, कस प्रकार सहयोग गर्न सक्छु भनेर प्रश्न सोद्धाखेरि कलिले के भन्छ भन्दा, म म्लेच्छहरूको विस्तार गर्न चाहन्छु। म्लेच्छहरूको विस्तार भएको खण्डमा प्रभावमा जो आउँछ त्यस्ता त्यो यन्त्रको प्रभावमा आएका व्यक्तिहरू विस्तार म्लेच्छ धर्मपरायण हुने, म्लेच्छहरूका प्रभावमा पर्ने त्यस्ता यन्त्रहरू देखे पछाडि विष्णु स्वामी आदि आचार्यगणहरूले आफ्ना शिष्यहरूका साथमा गएर सारा यन्त्रहरू तोडफोड गरेर, कति आचार्यहरूले कति यन्त्रहरू तोडफोड गर्नुभयो, कति यन्त्रको त्यो काम गर्ने सिस्टमलाई बिगार्देर जो त्यसको प्रभावमा आउँछ त्यो वैष्णव हुने उपाय लगाइदिनु भयो। यस्तो देखे पछाडि मय दानव के भन्छ त भन्दा, यो त सम्भव भएन तिम्रो वंश, तिम्रो प्रभाव बढाउन, यसकारण अब म समाधिमा बस्छु 3000 वर्षसम्म। मय दानव समाधिमा रहेर तत्पश्चात आँखा खोलेर अब के भन्छ त, अब मैले अर्को उपाय लगाएँ, यी ठुला ठुला यन्त्रहरू ती आचार्यहरूले ध्वंस गरे, अब साना साना यन्त्र निर्माण गर्नुपर्छ। के का माध्यमद्वारा? रेखा गणित, सुसाङ्ख्य गणित, गणितको ज्ञान दिन लाग्छ। रेखा गणित, अङ्क गणित, सुसाङ्ख्य गणित, यिनका माध्यमद्वारा सानसाना यन्त्र बनाउनुपर्छ। रेखा गणितबाट यन्त्रहरू निर्माण गर्नुपर्छ, अनि सुसाङ्ख्य गणितबाट यन्त्रहरू निर्माण गर्नुपर्छ। सुसाङ्ख्यमा यन्त्रहरू निर्माण गर्नुपर्छ। त्यो समय कति समय व्यतीत भइसकेको थियो, कलियुगको 47 देखि 48 वर्ष व्यतीत भए पछाडि सूक्ष्म सङ्ख्याहरूका आधारमा यन्त्रहरू निर्माण हुन लागे, 0 र 1 को आधारमा, जसलाई अहिले भन्दा सुसाङ्ख्य यन्त्रहरूलाई डिजिटल डिभाइस भन्छन्। डिजिटका आधारमा, 0 र 1 का आधारमा जे चल्छन् ती सबै डिजिटल डिभाइस। जुन माध्यमद्वारा तपाईँहरू अहिले प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ घर घरमा बसेर, त्यो पनि त्यही मय दानवकै देन हो। त्यसलाई यसरी प्रयोग गर्यो भने त राम्रो भयो। तर त्यो सँगसँगै अनि यो यन्त्रद्वारा के हुन्छ त भनेर जब कलिले सोध्छ, मयले के भन्छ, यही यन्त्रद्वारा विश्वलाई आफ्नो मुठीमा राख्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, हात हातमा त्यो यन्त्र पुर्याउनुपर्छ, हात हातमा यन्त्र पुर्याउनुपर्छ, सबका हात हातमा छन्। त्यही यन्त्रका माध्यमबाट विश्वलाई नै आफ्नो अधीनमा राख्नुपर्छ।
किन ठुल्ठुला यन्त्र निर्माण गर्दा त सन्तहरूले आचार्यहरूले यन्त्रलाई तोडफोड गरिदिइहाले, यन्त्रको कुनै अस्तित्व नै रहन दिएन। यस्ता सानसाना यन्त्र बनाएर सबका पकेटमा सबका हातमा पुर्याइदिएस् त त्यसैका माध्यमद्वारा सबैलाई सञ्चालन गर्नुपर्छ। सबै हामी सञ्चालित छौँ, यता पनि सञ्चालित छौँ, त्यता पनि सञ्चालित छौँ, सबै यसैबाट सञ्चालित छौँ। यता सबै र यसका माध्यमबाट के गर्नुपर्छ, सारा विश्वलाई आफ्नो अधीनस्थ गर्नुपर्छ। यहाँ खोलेर एउटा कुरा केही खोज्नुहोस्, तुरुन्तै त्यही सम्बन्धी विज्ञापन यसरी आउँछन् मोबाइलमा। जे खोले नि अर्को हप्ता दिनसम्म त्यही देखाइरहेको हुन्छ। एक दिन कतातिर गतिलो मोबाइल पाइन्छ भनेर खोज्नुहोस्, हप्ता दिनसम्म मोबाइलको विज्ञापन आउँछ। एक दिन त्यहाँ मन्दिर बनाउने, त्यो मन्दिर बनाउनको लागि ढलान गर्नलाई त्यो सिमेन्ट मिक्स गर्ने मिक्सचर खोजेको मोबाइलमा आजसम्म त्यही विज्ञापन देखाइरहेको छ। कहिले कुन कम्पनीको देखाएको छ, कहिले कुन कम्पनीको देखाएको छ। अर्थात् के किन्ने के नकिन्ने भन्ने अचेल अलिबाबा अमेजोनले निर्णय गर्छन् हाम्रा लागि। हामीले के खाने भन्ने कुरो हामीले निर्णय गर्न छोडिदिइसक्यौँ। ठ्याक्क विज्ञापनमा हेर्ने, यो चाहिँ गतिलो छ अरे भनेपछि केही सोच विचार नगर्ने, छ अरे किनिहाल्ने। विश्व कसरी नियन्त्रण गर्दैछन् यी म्लेच्छहरूले, कलीका चेलाहरूले भन्ने उदाहरण। अहिले के सत्य के असत्य भन्ने हामी गर विवेकको प्रयोग गर्दैनौँ। फेसबुकमा लेखा छ अरे भन्छौँ, फेसबुकमा लेखिरहेको थियो, युट्युबमा देखाइरहेको थियो, त्यही भएर त्यो चाहिँ सत्य हो। बुद्धि विवेकको प्रयोग छैन। बुद्धि विवेक तिनै म्लेच्छहरूले गरिदिन्छन् हाम्रा लागि। तिनले जे त यस्तो होइन नि, शास्त्रमा यस्तो भनेको छ भनेर कथम कदाचित कसैले शास्त्रले भनेर हुन्छ। त्यो 5000 वर्ष अगाडि लेखेको किताबमा लेखेर हुन्छ। विकिपिडियामा के भन्छन् त्यो हेर्नुपर्छ। विकिपिडिया भने यस्तो ठाउँ हो जहाँ मैले चाहिँ भने मैले नि त्यसमा भएको सूचना हेरफेर गर्दिन सक्छु, तर त्यो त्यति विश्वसनीय। शास्त्र भनेका फलाममा लेखिएका बाणी हुन्, पगालो भने पनि त्यो त्यस्तै रहन्छ। यस प्रकार के खाने, के सोच्ने, के बोल्ने सबै कुरा तिनै यन्त्रकाद्वारा हामीले निर्णय गरिदिनुपर्छ अर्काका लागि भनेर प्रेसित त्यो दिमागमा हालिदियो कलीको। र के का माध्यमद्वारा, अङ्कगणित, रेखागणित, सूक्ष्म गणितका माध्यमद्वारा यिनै गणितलाई प्रयोग गरेर म्लेच्छहरूका माध्यमद्वारा म्लेच्छहरूको विस्तार गर्नुपर्छ। र बिस्तारै आर्य धर्मावलम्बीहरूलाई, आर्यहरूलाई, वैदिक धर्मावलम्बीहरूलाई आफ्नो अधीनमा पार्नुपर्छ भनेर कलीलाई वचन दियो मैले। जो वचन अहिले भोगिराखेका छौँ र त्यतिले पुगेन। अब के भन्छ भन्दा कलीले प्रश्न गर्छ, यसबाट पनि कुनै दिन त मान्छे वाक्क दिक्क होलान्, छाड्लान्। यस्तै कोही सन्त महात्माहरूले, सन्त पुरुषहरूले कथम कदाचित झुक्केर भविष्य पुराण पढिहाल्लान्। पढे पछाडि यो त कलीले यो कामका लागि निर्माण गरेर छ भन्ने बुझिहाल्लान्, बुझाइहाल्लान्। त्यस पछाडि के गर्ने भन्दा यदि त्यस्तो भयो भने कलीको क्रम बित्दै जान्छ। अर्को 1000-1500 वर्ष यसैले काम चलाउँला। तत्पश्चात आतङ्कवादको त्रास देखाएर सुरक्षाका नाममा जब स्त्री गर्भिणी हुन्छन्, औषधि नानाभाँती खुवाउने र बच्चालाई जन्मिँदै यो सबै टेक्नोलोजी दिएर जन्माइदिने, त्यहाँबाट त निकाल्नै मिल्दैन। ल हेर्नुहोस् त कहाँसम्म सोचेको छ कि यीबाट कुनै दिन मान्छे तृप्त होलान्, यी नचलाउलान्। अनि शरीरमै यन्त्र फिट गरेर पठाउने गर्भैबाट अनेक बहानामा, कसैलाई आतङ्कवादको डर देखाउने, कसैलाई के को देखाउने र गर्भैबाट यस प्रकारले दिएर पठाउने। अब हेर्नुहोस् त त्यस्ता पनि दिन आउँदैछन्, गर्भैबाट मान्छे यी सबै कुरा लिएर जन्मिन्छन्। त्यति भए पछाडि त संसार सबै आफ्नो अधीनमा भयो। अहिले त आखिर संसार सबै अधीनमा छ। मान्छे 2 दिन नखाएर बाँच्न सक्छ, अचेल 2 दिन मोबाइल भन्यो भने बाँच्दैनन्, बौलाउँछन्। तेस्रो दिन हस्पिटल भर्ना गर्नुपर्छ मानसिक सन्तुलन गुमाएर। यस प्रकार भविष्यमा के हुन्छ बताउँदै तत्पश्चात भन्नुहुन्छ यसबाट के हुन्छ त भन्दा, यस प्रकार हामीले सबैलाई आफ्नो अधीनस्थ राख्न पायौँ भने सारा संसारको धन 2-4 वटा परिवारको बिचमा बाँड्न सकिन्छ र ती 2-4 वटा परिवारको माध्यमबाट विश्वलाई आफ्नो अधीनस्थ राख्न सकिन्छ। जुन पनि सुरु भइसकेको छ कर्पोरेट वारफेयरमा व्यापारीहरूसँग अहिले 92 वटा परिवारसँग, विश्वमा 92 वटा परिवारसँग विश्वको 56% धन छ।
जम्मा 92वटा परिवारले विश्वकै 56% धन ओगाटेर राखेका छन्। अनि बाँकी रहेका 7.5% व्यक्तिहरूले 7.3% व्यक्तिहरूले विश्वको 30% धन ओगाटेर बसेका छन्। धन त त्यही सक्यो। अब 86-87% धन त सकिसक्यो। बाँकी रहेको 15% धनमा पनि 21% विश्वको जनसङ्ख्यासँग 12.5% धन बाँकी छ र बाँकी रहेका 71% जनताहरूसँग विश्वभरि नै 71% मात्र होइन, के भन्छ त, यो धन चाहिँ 3-4वटा परिवारमा सीमित गर्नुपर्छ र तिनलाई हाम्रो हिसाबले सञ्चालन गर्नुपर्छ। आसुरिक वृत्ति रावणले के चाहेको थियो, हिरण्यकश्यपुले के चाहेको थियो, कंसले के चाहेको थियो कि सारा संसार मेरै अगाडि झुकुन्। यो सबै गर्नु, यी अनेक नानाभाती टेक्नोलोजीको उद्देश्य धन एउटा 2-4वटा परिवारमा सीमित गर्नु र ती परिवारले के खाने के नखाने, कसले खाने, कसरी खाने, कहिले जाने, को हिँड्ने को नहिँड्ने, कता हिँड्ने कसरी हिँड्ने सबै निर्णय गर्न पाउन् र तिनले सारा संसारलाई आफ्नो दास बनाउन पाउन् र संसारमा आसुरिक वृत्ति फैल्याउन पाउन्। यस्तो उद्देश्य राखेर विभिन्न प्रकारका डिजिटल डिभाइस, सुसाङ्ख्य यन्त्रहरूको निर्माण गर्ने, त्यसका माध्यमद्वारा विश्वलाई अधीनस्थ गर्ने र त्यसकै माध्यमद्वारा धनलाई एक ठाउँ एकत्रित गरेर त्यो धनका माध्यमबाट विश्वलाई नै सञ्चालन गर्ने, यस्तो उद्देश्य कलीले, यस्तो उपाय कलीले मयबाट प्राप्त गर्छ। र यो के गर्ने, म्लेच्छहरूका माध्यमबाट गर्ने। किन तिनलाई, ती त पहिल्यै नै हाम्रो प्रभावमा छन् कलीको, यसकारण यिनको र ती रोग व्याधिका नाममा पनि के गर्ने त भन्दाखेरि व्यापार नै बढाउने। रोग व्याधिका नाममा पनि व्यापार नै, व्यवसाय नै वृद्धि गर्ने। अनि त्यति मात्र नभएर कली जति बढ्दै जान्छ त्यति यी प्राकृतिक प्रकोपहरूका आयु पनि बढ्दै जान्छन्। पहिले पहिले आज भूकम्प गए पछाडि, आज भूकम्प गयो सक्यो, जति कली बढ्दै जान्छ त्यति छिटो छिटो प्राकृतिक प्रकोपहरू आउँछन्, तर प्रकोपका आयु चाहिँ लामा हुन्छन् रे। एकचोटि भूकम्प गएको 2 वर्षसम्म चाहिँ हल्लाउन छोडेको थिएन, 1 वर्षसम्म त कामै गर्न पाइएको थिएन केही पनि। यस प्रकार प्राकृतिक प्रकोपका आयु पनि बढ्दै जान्छन् भन्दै कली सम्बन्धमा कलीको समुचित वर्णन गर्दै कलीमा के हुन्छ, कसो कसो हुन्छ, कसरी कसरी हुन्छ र ती सबैबाट बाँच्नका लागि तस्माद केशव कीर्तनाद, भगवान केशवको कीर्तन गर्नुपर्छ यो सबैबाट बाँच्नका लागि भन्ने उपाय दिँदै कलीको धेरै थोक बताउनु भएको छ। यहाँ अहिले के हुनेवाला छ, के भइरहेछ र भविष्यमा के हुन्छ भन्ने, तर त्यो सबै चर्चा गर्नका लागि समय यो एउटा 2टा अध्यायमै 11 दिन जान्छ। यसकारण यो सबैलाई हामीले चर्चा गरेनौँ, करिब करिब थाहा भयो केबाट बाँच्नु पर्दो रहेछ भन्ने कुरो। त्यसबाट बाँचेर केशवको कीर्तन गर्नु जीवनको उद्देश्य हो। भविष्य महापुराणको प्रतिसर्ग पर्व अन्तर्गत भविष्य पुराण पर्वको जो 4थ खण्ड छ, 3य खण्डसम्म हामीले कथा प्रसङ्ग सुन्यौँ। 3य खण्ड पश्चात अब 4थ खण्ड। 4थ खण्डमा इतिहासको दृष्टिले विशेष महत्त्व छ र यसमा मुख्य रूपले सत्ययुग, त्रेतायुग, द्वापर युग तथा विशेष रूपले कलियुग 4 चरणको इतिहास, राजवंश युग, धर्म निरूपित गरिएको छ। साथमा अनेक आचार्य गणहरूको, सन्त भक्त कवि तथा पूर्वी भारतीय आदि साधुहरूको पूर्वजन्मको इतिवृत्तान्त सङ्ग्रहित भएको छ। प्राय 12 आदित्य, रुद्र, अष्टवसु तथा अश्विनी द्वयको अवतार सम्बन्धमा चर्चा छ र अन्तमा गएर भगवान श्री चैतन्य महाप्रभुको महिमाको विशेष निरूपण गर्दै जगन्नाथजीमा उहाँले गर्नुभएका विभिन्न लीलाका साथमा पूर्वापर सबै आचार्य तथा सन्तहरू कस प्रकार भगवान श्री चैतन्य महाप्रभुको भक्ति भावबाट विशेष प्रभावित भएर उहाँका अनुयायी भए भन्ने सम्बन्धमा प्रसङ्गहरू छ। र भगवान श्री राधा वल्लभलाई नमस्कार गर्दै नैमिषारण्य ऋषिहरू सोध्छन्, हे सुतजी,
हामीले कृष्णअंश आदिको अनेक चरित्रहरू सुन्यौँ। अब हामीलाई अग्निवंशमा उत्पन्न भएका राजाहरू प्रमर, चयाहानी, परिहार आदिको राजवंशको सम्बन्धमा वर्णन गर्नुहोस् भने भगवान सम्बन्धमा हामीलाई बताउनुहोस् भनेर नैमिषारण्यमा रहेका शौनकादि ऋषिहरूले सुतजीलाई प्रश्न गरे पछाडि सुतजी अगाडि भन्नुहुन्छ, हे मुनिहरू, हे मुनिगण, हजुरहरूले बडो उत्तम प्रश्न गर्नुभयो। अग्निवंशका राजाहरूको चरित्रका सम्बन्धमा म सुनाउँछु, सुन्नुहोस् भन्दा दक्षिण दिशामा अम्बाद्वारा रचित अम्बावती नाम गरेको पुरीमा प्रमर नाम गरेका राजा थिए। ती राजा सामवेदी राजा अम्बावतीमा 6 वर्षसम्म राज्य गरेर तत्पश्चात प्रमरका पुत्र भए महामद नाम गरेका, तिनले 3 वर्ष राज्य गरे र तिनका पुत्र भए देवापी। देवापीले पनि 3 वर्ष राज्य गरेर तत्पश्चात देवदूत नाम गरेका राजा भए। देवदूत पनि 3 वर्ष मात्र राज्य गरे। देवदूतको महाबलशाली गन्धर्व नामक पुत्र भयो। गन्धर्वसेन नाम गरेको गन्धर्वसेनबाट 5 वर्ष राज्य पश्चात तपस्या गर्नका लागि भनेर वनमा गए। केही समय पछाडि भगवान शिवको आशीर्वादले विक्रम नाम गरेको सन्तान भयो। महाराज विक्रमले 100औं वर्ष राज्य गरेर तत्पश्चात देवभक्त नाम गरेका पुत्र भए। देवभक्तले 10 वर्ष राज्य गरे र दुष्ट शकहरूद्वारा तिनको मृत्यु भयो। देवभक्तका पुत्र शालिवाहनले शकहरूलाई जितेर फेरि 60 वर्षसम्म राज्य गरेर दिवंगत भए। तत्पश्चात शालिवाहनबाट शालिहोत्र भए। शालिहोत्रले 50 वर्षसम्म राज्य गरे। तीबाट छोरा भए शालिवर्धन नाम गरेका र उनले पनि 50 वर्षसम्म त्यो राज्यको सुखभोग गरे। तत्पश्चात शकन्ता नाम गरेका पुत्र भए। शकन्ताबाट सुहोत्र, सुहोत्रबाट हविरहोत्र, हविरहोत्रबाट इन्द्रपाल नाम गरेका राजा भए। इन्द्रपालबाट इन्द्रावती नाम गरेको पुरी राज्य खडा भयो। इन्द्रपालले पनि आफ्ना पिता हविरहोत्र समान राज्य गरेर अनि माल्यवानलाई राज्य सुम्पिए। माल्यवानले माल्यवती नाम गरेको पुरी बनाएर पिता समान राज्य गरे र माल्यवानको राज्यमा माल्यवती राज्यमा 4 वर्षसम्म अकाल पर्यो, अनावृष्टि भयो, अन्नदानको दर्शन दुर्लभ भयो। प्रजा साथसाथ राजा पनि भोक प्यासले व्याकुल भए। अनावृष्टि दूर गर्नका लागि राजाले भगवान श्री शालिग्रामको शरण ग्रहण गरेर नैवेद्य निवेदित गर्नका लागि पनि केही थिएन। केही अनाजका दाना राजाले फेला पारेर तिनलाई धोएर पवित्र गरेर पूजा आदि गर्नु भएर श्रद्धा भक्तिपूर्वक सन्तुष्ट भएर भगवानले तिनलाई वरदान दिनुभयो कि अब तिम्रो वंशजको राज्यमा कहिल्यै पनि अनावृष्टिको समस्या तिमीले भोग्नु पर्दैन। माल्यवानको पुत्र शङ्कर भक्त शम्भुदत्त भयो र शम्भुदत्तबाट भौमराज आदि हुँदै यस प्रकार पवित्र प्रमर वंशको सम्बन्धमा चर्चा गर्दै अब गङ्गा सिंहको वंशमा जो क्षेत्रीहरू शेष रहे तिनका स्त्रीबाट अन्तमा गएर वर्णशङ्कर आदि भए र वर्णशङ्कर आदि वैश्यवृत्ति अपनाउने व्यक्तिहरू भएर सबै म्लेच्छ समान पृथ्वीमा निवास गर्न लागे। यस प्रकार दक्षिणका राजाहरूको वर्णन गर्नुहुन्छ। भारतीय राजाहरूको वंशावली स्मिथ नाम गरेका एकजना पश्चिमा विद्वानले त्यो वंशावली निर्माण गरेका छन् र करिब करिब यो आन्ध्र त्यो 400 वर्षको इतिहासलाई भविष्य महापुराणको प्रतिसर्ग पर्वको 4th खण्डको प्रथम अध्यायमा बताउँदै तत्पश्चात राजपुताना तथा दिल्ली नगरका राजवंशको इतिहास बताउनुहुन्छ। बयहानी अर्थात् चपहानी नाम गरेका राजाले मध्य देशमा आफ्नो अधिपत्य स्थापित गरेर ब्रह्माद्वारा रचित अजमेर नामक नगरीमा, अजमेर शब्दको व्युत्पत्ति अजको अर्थ ब्रह्मा र माको अर्थ लक्ष्मी, लक्ष्मीले ब्रह्माजीका लागि रम्य जो नगर निर्माण गर्नुभएको त्यो नगरको नाम अजमेर भयो। अजस्य ब्रह्मणो मा च लक्ष्मीस्तत्र समागता तया च नगरम रम्यम अजमेरमत स्मृतम। यस प्रकार अजमेर राज्य त्यहाँ रहेका राजाहरूको
अनेक विशाल सारङ्गदेव, मन्त्रदेव, जयसिंह अनेक राजाहरूको सम्बन्धमा चर्चा गर्दै जयसिंहको सम्बन्धमा चर्चा गर्नुहुन्छ, जसका नामबाट जयपुर नाम गरेको राज्य भएर जयसिंह परम वैष्णव राजा थिए। अकबर बादशाहले त्यतिखेर युद्ध गरेर विजय गर्दाखेरि सायद जित्न नसकेको एउटै मात्र राज्य जयपुर थियो। यस प्रकार जयसिंह हुँदै आनन्ददेव आदि भएर पृथ्वीराज दिल्ली मन्त्री पृथ्वीराजलाई शहाबुद्दिनले चाहिँ छलकपटपूर्वक मारेर, शहाबुद्दिन भनेको शहाबुद्दिन गौरीले मारेर आफ्नो राज्य सुरु गर्यो। यस प्रकार बताउँदै ब्राह्मणहरूको उत्पत्तिको प्रसङ्गमा शुक्ल वंश एवं त्यसबाट अगाडि हुने विभिन्न क्षेत्रीय वंश आदिको वर्णन गर्दै परिहार वंश एवं बङ्गालका सुर वंश आदिको वर्णन गर्नुहुन्छ र तत्पश्चात भगवानबाट कस प्रकार चारै वर्णको उत्पन्न भयो, चार युगमा भगवानका अवतार एवं चारै युगमा मनुष्यको आयुको निरूपण गर्नुहुन्छ र भन्नुहुन्छ भगवानको मुखबाट ब्राह्मणको उत्पत्ति भयो। यसकारण ब्राह्मण भोजन गराएर भगवानलाई तृप्त गर्न सकिन्छ। तत्पश्चात भगवानका बाहुबाट क्षेत्रीयको उत्पत्ति भयो, उदरबाट वैश्यको उत्पन्न भए वृत्ति उत्पन्न भयो र पाउबाट शूद्र वृत्ति उत्पन्न भयो। यस प्रकार चार वर्णका वृत्तिहरू कहाँबाट कस प्रकार उत्पन्न भए र त्यो विराट स्वरूपकै सङ्गात्मक हामी पनि भएका कारण, विराट स्वरूप जस्तै भएका कारण हाम्रो पनि शरीरमा, प्रत्येकको शरीरमा ब्राह्मणको वास, ब्राह्मण वृत्तिको वास मुखमा हुन्छ कि ज्ञान दिने, मन्त्र आदि उच्चारण गर्ने, सद्धर्मका उपदेश गर्ने मुखबाट हुन्छ र बाहुमा अर्थात् दुई हातमा क्षेत्रीय वृत्ति हुन्छ। आफ्नो सुरक्षा गर्नु पर्यो भने हामीले दुई हातले गर्छौँ भने उदरमा वैश्य वृत्ति हुन्छ। जति कमाइ धमाइ गर्नुपर्छ यो पेटका लागि गर्नुपर्छ। यसकारण वैश्य वृत्ति पेटमा हुन्छ र सारा यो तिनटै वर्ण, तिनटै मतलब मुख अनि हात उदर पेट सबैलाई केले थेक्छ त पाउले थेक्छ। यसकारण तिनै आश्रमको सेवा गर्ने, तिनैको भरथेक गर्ने भएका कारण शूद्र वृत्ति प्रत्येक व्यक्तिको चरणमा हुन्छ। यस प्रकार व्याख्या गर्दै चार युगमा भगवानका अवतारहरूको वर्णन गर्नुहुन्छ। भगवान सत्य युगमा अनि त्रेता युगमा, द्वापर युगमा र कलियुगमा कस्ता कस्ता भगवानका अवतारहरू हुन्छन् भन्दै संक्षिप्त रूपमा भगवानका अवतारको सम्बन्धमा, 24 अवतारको सम्बन्धमा चर्चा गर्दै वामनदेवको अवतार विशेष रूपमा यहाँ व्याख्या गर्नुहुन्छ कि भगवान वामनदेवको कस प्रकार भगवान वामनदेव यो धरातलमा आउनुभयो, किन आउनुभयो र के कार्य गर्नुभयो भन्ने सम्बन्धमा यहाँ चर्चा गर्नुहुन्छ कि भगवान वामनको सम्बन्धमा भन्दै कि जब बलि महाराजले अश्वमेध यज्ञ, राजस्व यज्ञहरू 100वटा यज्ञ पूर्ति गर्न लाग्नु भएको थियो, 79 यज्ञ पूर्ण भइसकेका थिए। 100औं यज्ञको समयमा भगवान वामनदेव प्रकट हुनुभयो र स्वरूप भगवान एकदम होचो डल्लो बाहुन्य भएका कारण उहाँको नाम वामन भयो। र यस्ता भगवान वामन आएर बलिको यज्ञमा आएर के गर्नुभयो त भन्दाखेरि भिक्षाका रूपमा 3 पाउ भूमि माग्नुभयो। 3 पाउ भूमि मागेको देखे पछाडि राजा बलि के भन्छन् कि मेरा दरबारमा आइसकेर पनि केवल 3 पाइला भूमि माग्छौ। बलिका द्वारमा आइसके